मेरी आमाहरू किन यस्ता हुन्छन्? छोरा छोरीसँग अलग किन नसक्ने गरी किन जोडिन्छन्? सायद सालको नाता भनेको यही होला। यो प्रेम भन्ने कुरा कहाँ उम्रिन्छ र कसरी झाँगिँदै जान्छ, स्वयं प्रेम गर्नेलाई पनि थाहा हुँदैन। घरमा बिहा गर्ने उमेरको छोरी छ, आमा भने चाहिँ सँगैका साथी भएका छोराछोरी कलेज जान थालिसके, अब त बिहे गर। यसरी हिँड्न पाएपछि किन गर्नु पर्यो बिहा? प्राप्ति र म चाहिँ रिलेसनसिपमा छु, मलाई पनि घरबाट प्रेसर आउन थालिसक्यो, अब त घरजम पनि गर्ने हो कि भन्ने कुरामा। पहिले आमाले उडेर नदेखाई बच्चेराहरूले कसरी उड्न सिक्छन्? आमा आफूप्रति अन्याय गर्नेले अरूलाई चाहिँ अन्यायको विरुद्ध लडाईँ गर भन्नु ढोङ्गीपना होइन र? पुरुषहरूलाई एक्लै जीवन बिताउन गाह्रो हुन्छ भने के महिलाहरूलाई चाहिँ हुँदैन? खोट लागेको बलिलाई देवी देवताले त ग्रहण गर्दैनन् भने तिमी त हाम्रो आफन्तले मलाई यही रूपमा हेर्न चाहन्छन्। के तपाईँ मेरी आमासँग विवाह गर्न तयार हुनुहुन्छ? मैले बिहा गर्न लागेको केटी विधवा हो आमा। विधवा नाता र सम्बन्धमा आफूलाई भाग लगाउँदा लगाउँदै कहिल्यै तिमी आफ्नो भागमा परिनौ। हाम्रो कमजोरी भनेकै यिनै आँसु, यिनलाई लुकाउन सिक। तिमी जस्तो एकल नारीले यस्तो निर्णय लिनु भनेको आफैसँग युद्ध लड्नु। दुर्गन्धित पोखरीमा डुबेर कमलको फूल बन्ने कोसिस नगर। मरेको दिन साथ नदिनेले मरेको दिन साथ देलान् भनेर हामीले पनि आश गरेका छैनौँ।